नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता गराउन आवश्यक तयारी पूरा। चुनाव चिन्ह अंकित झण्डा बोके आयोगले कारबाही गर्ने। गठबन्धन बीच स्थानीय तहको सीट बाँडफाँड प्रति माधव नेपालको असन्तुष्टि। भागबण्डाको जिल्ला तहको रिपोर्टले आफूहरूलाई उत्साही नबनाएको धारणा व्यक्त। मौसम प्रतिकूलताका कारण स्वास्थ्य समस्या देखिन थालेको भन्दै सतर्कता अपनाउन डाक्टरको सुझाव। दीर्घरोगी बालबालिका वृद्धहरूले विशेष सावधानी अपनाउनु पर्नेमा जोड। रुसद्वारा पहिलो पटक युद्धपोत मुस्कोवा डुब्दा भएको हाताहातीको विवरण सार्वजनिक। 1 जनाको मृत्यु, 27 जना हराइरहेको जानकारी। र आइपिएल टी20 क्रिकेट प्रतियोगितामा अन्तर्गत शनिबार साँझ बेंगलोर र हैदराबादले प्रतिस्पर्धा गर्दै। खेल साँझ 8:15 बजे मुम्बईमा हुने। सुरु गरौं निर्वाचन आयोगको अपील सम्बन्धी समाचारबाट। निर्वाचन आयोगले यही वैशाख 11 र 12 गते स्थानीय तह निर्वाचनमा उम्मेदवारी दर्ता गर्न राजनीतिक दल र सरकारवाला निकायलाई अपील गरेको छ। निर्वाचन आयोगले शनिबार गरेको नियमित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले वैशाख 11 र 12 गते बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म वैशाख 30 गतेदेखि हुने स्थानीय तह निर्वाचनका लागि सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेदवारी दर्ता गर्न आह्वान गर्नुभएको हो। आयोगले निर्वाचनमा योग्यता पुगेका सबै मतदाताहरूलाई रुचाएको पदमा उम्मेदवारी दिन सक्ने वातावरण बनाइदिन पनि सबै राजनैतिक दल, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, स्थानीय प्रशासन, सुरक्षा निकाय लगायत सबै सरकारवालालाई आग्रह गरेको छ। उम्मेदवारी मनोनयनमा चाप पर्न नदिन 2 दिन उम्मेदवार मनोनयनका लागि समय दिएको पनि आयोगले स्पष्ट पारेको छ। वैशाख 11 र 12 गते तोकिएको समय 10 बजेदेखि 17 बजेभित्र प्रचलित कानुन बमोजिम स्थानीय तह सदस्यको निर्वाचनमा उम्मेदवार बन्न योग्यता पुगेका कुनै पनि व्यक्तिले कुनै पनि समयमा सम्बन्धित निर्वाचन अधिकारीको कार्यालयमा तोकिए बमोजिमको प्रक्रिया पूरा गरी उम्मेदवारको मनोनयन दर्ता गर्न सक्ने भएकोले यसबाट उम्मेदवारको मनोनयन दर्ता प्रक्रिया सहज, सरल र शान्तिपूर्ण रूपमा समयमा नै सम्पन्न हुने विश्वास आयोगले लिएको छ। वैशाख 16 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने र 17 गते भोलिपल्ट उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। आयोगले नेपालको संविधानले व्यवस्था गरेका महिलाहरू सहितको समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने गरी निर्वाचनमा उम्मेदवारी तय गर्न संवेदनशील भइदिन पनि राजनैतिक दलहरूलाई सचेत गराएको छ। आयोगले निर्वाचन आचार संहिता लागू भइसकेको अवगत गराउँदै सबैलाई पालना गर्न आग्रह पनि गरेको छ। आयोगले उम्मेद्वारहरूको प्रचार प्रसारमा चुनाव चिन्हको प्रयोगमा कडाई गरेको छ। आयोगले प्रचार प्रसारका क्रममा चुनाव चिन्ह भएको झोला, टोपी, झण्डा इत्यादि बोके सम्बन्धित व्यक्तिलाई कारबाही गर्ने चेतावनी समेत दिएको छ। महानगरपालिका र उपमहानगरपालिकाको उम्मेद्वार टुङ्गो लगाउन नेकपा एमालेको सचिवालय बैठक जारी छ। स्थानीय तह निर्वाचनका लागि आइतबार र सोमबार मनोनयनको समय तोकिएको छ। मनोनयनको अघिल्लो दिन महानगर र उपमहानगरपालिकाको उम्मेद्वार टुङ्गो लगाउन अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बैठक बसेको हो। बिहीबार बसेको सचिवालय बैठकमा महानगर उपमहानगरपालिकाको मेयर र उपमेयरको आकांक्षीहरूको नाम प्रस्तुत गरिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन बीच जिल्ला तहमा भइरहेको स्थानीय तहको सीट बाँडफाँड प्रति असन्तुष्टि जनाउनु भएको छ। अध्यक्ष नेपालले 2074 सालको स्थानीय तह निर्वाचनमा एमालेले जितेको ठाउँमा आफ्नो पार्टीको पहिलो हक र दाबी लाग्ने सहमति भए पनि सोही अनुसार जिल्ला तहको सीट बाँडफाँड नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले स्थानीय तह निर्वाचनको सीट बाँडफाँडको जिल्ला तहको रिपोर्टले आफूहरूलाई उत्साही नबनाएको पनि स्पष्ट पार्नुभयो। महानगरपालिका र उपमहानगरपालिकाको पदहरूको सीट बाँडफाँडले आफूहरू उत्साही भए पनि जिल्लाहरूको रिपोर्टले भने आशावादी नबनाएको अध्यक्ष नेपालको भनाइरहेको छ। चुनावमा हामीले 5 दलीय गठबन्धनसँग
वार्ता गरिरहेका छौँ। 5 दलीय गठबन्धनको बीचमा हाम्रो छलफल चलिरहेको छ, तर त्यो छलफल त्यति उत्साहवर्धक छैन। पहिलो चरणको हामीले जुन सहमति गरेका छौँ त्यो चाहिँ उत्साहवर्धक छ। हामीले महानगरपालिका र उपमहानगरपालिकामा केही पदहरूको बीचमा सहमति गरेका छौँ। अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनमा नोमिनेसनकै बेला विद्रोही उम्मेद्वार उठाएर आफ्नो पार्टीलाई हराउने षड्यन्त्र एमाले गरिरहेको आरोप लगाउनुभयो। केन्द्र सरकार प्रदेश सरकारबाट हटेको र राष्ट्रिय सभा निर्वाचनबाट पछारिएको उल्लेख गर्दै उहाँले एमालेलाई पहिलो शक्ति हुँ भन्ने दम्भ नपाल्न चेतावनी दिनुभयो। पछार्न सक्छु भन्ने ठानेको यही भन्दा भन्दै अहिलेसम्म पछारिए केन्द्रबाट पछारिए, प्रदेशबाट पछारिए, राष्ट्रिय सभामा पछारिँदाखेरि पनि अझैसम्म पनि होस खुलेका छैन, दम्भको घोडामा चढेका छन्। अध्यक्ष नेपालले एमाले भित्रका केही नेताहरू निराश र हताश मनस्थितिमा रहेको दावी गर्दै उनीहरूलाई आफ्नो पार्टीमा आउन पनि आह्वान गर्नुभयो। नेकपा एकीकृत समाजवादीले आफ्नो भागमा परेको महानगरपालिका र उपमहानगरपालिकामा उम्मेद्वारको टुङ्गो लगाएको छ। एकीकृत समाजवादीले आफ्नो भागमा परेको पोखरा महानगरपालिकाको मेयरमा धनराज आचार्य र हेटौडा उपमहानगरपालिकामा मीना लामालाई मेयरमा उठाउने तयारी गरेको छ। यस्तै काठमाडौँ महानगरपालिकाको उपमेयरमा रामेश्वर श्रेष्ठ, इटहरीको उपमेयरमा केशव विष्ट, बुटवल उपमहानगरको उपमेयरमा चिनबहादुर गुरुङ र तुलसीपुर उपमहानगरको उपमेयरमा जोगबहादुर राणालाई उम्मेद्वार बनाउने तयारी भएको एकीकृत समाजवादी पार्टीले जनाएको छ। नेपालको सुरक्षा संयन्त्र यही वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनलाई धाँधली र भयरहित तवरमा सम्पन्न गराउनका लागि आवश्यक सुरक्षा रणनीतिका साथ कार्यक्षेत्रमा होमिएको छ। सुरक्षा टोलीले अहिले मतदान स्थल र केन्द्रको सूचना संकलन, रेखी तथा स्थलगत निरीक्षणको काम गरिरहेको छ भने निर्वाचन गतिविधि शुरू भएको क्षेत्रमा आवश्यक सुरक्षा प्रदान गर्न खटिसकेको छ। निर्वाचन सुरक्षाको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र र तेस्रो घेरामा नेपाली सेना रहनेछ। निर्वाचनको सुरक्षा चुनौती आकलन गर्दै चारैवटा सुरक्षा निकायले आफ्नो तयारी तीव्र पारेको जनाएका छन्। निर्वाचन निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन एकीकृत तथा छुट्टा छुट्टै रणनीतिक सुरक्षा योजना निर्माण गरी संयन्त्र परिचालन भएको गृह मन्त्रालयले जनाएको छ। गृहमन्त्री खाँडले निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउने जिम्मेवारी सबैको भएकाले त्यसमा कुनै पनि कसर बाँकी नराखी कार्य गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। निर्वाचनमा आउन सक्ने चुनौती चिर्दै शान्तिपूर्ण रूपमा सम्पन्न गराउने विषयमा सुरक्षा अधिकारीले गृहमन्त्री समक्ष निर्वाचन सुरक्षा योजनाबारे ब्रिफिङ पनि गरिसकेका छन्। निर्वाचनमा नेपाल प्रहरीले 65,000 बढी जनशक्ति निर्वाचन केन्द्रित सुरक्षामा परिचालन गर्ने गरी आवश्यक रणनीति तयार पारेको छ भने नेपाली सेनाका 71,000 जनशक्ति निर्वाचनमा खटिनेछन्। यस्तै सशस्त्र प्रहरीबाट 32,000 जनशक्ति निर्वाचनमा खटिनेछन्। समाचारमा एकैछिन विश्राम। रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवन शैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवन शैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा र औपचारिक भ्रमणमा आएका अमेरिकी संसदीय टोलीबीच भेटवार्ता भएको छ। सिनेटर किस्टन जिलिब्रान्डको नेतृत्वको संसदीय टोलीले देउवालाई भेट्नु भएको हो। हिमालय क्षेत्रमा जलवायु परिवर्तनको प्रभावमाथि केन्द्रित रहेर छलफल केन्द्रित रहेको बताइएको छ। यसैबीच परराष्ट्र मन्त्री नारायण खड्का र अमेरिकी संसदीय टोलीबीच भेटवार्ता भएको छ। उहाँहरूबीच आर्थिक विकास लगायत विभिन्न क्षेत्रमा सहयोग गर्ने विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै द्विपक्षीय र बहुपक्षीय स्तरमा साझा चासोका क्षेत्रहरूमा पनि विचार आदान प्रदान गरिएको थियो। 4 जना अमेरिकी सिनेटर र 1 जना सांसदको टोली शुक्रबार साँझ काठमाडौँ आइपुगेको थियो। टोलीमा सिनेटरहरू सेल्डन व्हाइट हाउस, कोरी बुकर, मार्क केली र प्रतिनिधि सभा सदस्य मेन्डेर जोन्स हुनुहुन्छ। अमेरिकी सिनेटरको टोली आइतबार फर्किने कार्यक्रम रहेको छ। नेपाल भ्रमणमा रहनुभएका अमेरिकी सांसदहरूले एमसीसी सम्झौता पारित गरेकोमा नेपालको संघीय संसदप्रति आभार व्यक्त गर्नुभएको छ। नेपाल अमेरिका संसदीय मैत्री समूहसँग शनिबार काठमाडौँको एक होटलमा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अमेरिकी सांसदहरूले नेपालको समृद्धिका लागि, नेपालको जनजीविका र समावेशी विकासका लागि आवश्यक सहयोगलाई निरन्तरता दिन अमेरिकाका दुवै पार्टीका सांसदहरूको तर्फबाट प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। नेपालको पूर्वाधार विकास, पर्यटन क्षेत्रको विकास, नवीकरण ऊर्जा नेपालको विकासका लागि अति महत्वपूर्ण स्रोत भएको कुरा आफूहरूले राखेको र त्यसमा पनि सहयोग गर्ने कुरा अमेरिकी सांसदहरूको टोलीले राख्नु भएको समूहका संयोजक डाक्टर मिनेन्द्र रिजालले जानकारी दिनुभयो। अर्थमा स्वच्छ र रिन्युएबल ऊर्जाका लागि एउटा अत्यन्त महत्त्वपूर्ण स्रोत रहन सक्छ दक्षिण एसियाका लागि र अरू पनि सबै छिमेका देशहरूका लागि भन्ने कुरा हामीहरूले पनि भन्यौँ। उहाँहरूले पनि त्यसमा सन्तोष व्यक्त गर्नुभयो। अन्तर्क्रिया कार्यक्रममा अमेरिकी सांसदहरूले संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापनार्थ कार्यमा नेपाली सेनाले पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो भने नेपालको विपद व्यवस्थापनमा आवश्यक सहयोगलाई निरन्तरता दिने बताउनु भएको थियो। दुई मुलुक बीचको कूटनीतिक सम्बन्ध 75 वर्ष प्रवेश गर्न लागेको अवसरमा अमेरिकी सांसदहरूले नेपाल भ्रमण गर्नुभएको हो। टोलीले आजै प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गरी द्विपक्षीय हितका विविध विषयमा छलफल गरेको थियो। समाचारमा एकैछिन विश्राम। रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवन शैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवन शैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। मौसम अनुकूल नहुँदा विभिन्न स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न थालेको भन्दै विज्ञहरूले विशेष सतर्कता अपनाउन जोड दिएका छन्।
जलवायुजन्य परिवर्तनका कारण पछिल्लो समय नेपालमा मौसम एकनासको हुन नसकेको र यसले मानव स्वास्थ्यमा गम्भीर असर पार्न थालेको भन्दै विज्ञहरूले सतर्कता अपनाउन जोड़ दिएका हुन्। जनरल फिजिशियन डाक्टर प्रेम पाण्डेले अहिले मौसम परिवर्तन भइरहेको र यसले बालबालिका, वृद्ध-वृद्धा र गर्भवती महिलाको स्वास्थ्यमा गम्भीर असर पार्ने भएकोले त्यसतर्फ सचेत रहन आग्रह गर्नुभयो। उहाँले मौसम परिवर्तनका कारण दम, सुगर र मुटुका रोगीहरूलाई पनि स्वास्थ्यमा असर गर्ने भएकोले सतर्कता अपनाउन अनुरोध गर्नुभयो। भइरहेछ, एकैचोटि जाडोबाट गर्मी हुँदै रहेछ र अहिले पोल्युसन चाहिँ एकदम हाई लेभलमा छ नेपालमा, स्पेसली काठमाडौँमा है। त्यो कारणले चाहिँ यस्तोमा बढी बिरामीहरूलाई मार पर्ने भनेको बुढापाकाहरू जुनमा दम हुन्छ, मुटुको रोगी हुन्छ, सुगर रोगीहरू हुन्छ, तिनीहरूलाई चाहिँ बढी असर पारेको छ अहिले। डाक्टर पाण्डेले अहिले जलवायु परिवर्तनका कारण मौसम अनुकूल नरहेको भन्दै दीर्घरोगी, बालबालिका, वृद्ध-वृद्धाहरूले विशेष सावधानी अपनाउनु पर्ने बताउनुभयो। पछिल्लो समय नेपालको काठमाडौँ सहित अन्य शहरी क्षेत्रको वातावरण स्वास्थ्यवर्धक नरहेको विज्ञहरूले बताउँदै आएका छन्। विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस एडहानोम गेब्रेयसस 3 दिने औपचारिक भ्रमण सकेर फर्किनु भएको छ। उहाँ शनिबार बिहान जेनेभाका लागि फर्किएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। उहाँको टोलीलाई विदाई गर्न परराष्ट्र मन्त्रालय, स्वास्थ्य मन्त्रालय र विश्व स्वास्थ्य संगठनका प्रतिनिधि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको थियो। बिहिबार काठमाडौँ आइपुग्नु भएका महानिर्देशक टेड्रोसले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, स्वास्थ्य तथा जनसंख्या मन्त्री विनोद खतिवडा, परराष्ट्र मन्त्री नारायण खड्का लगायतसँग भेटवार्ता गर्नु भएको थियो। शुक्रबार प्रधानमन्त्री निवास पुग्दा उहाँलाई प्रधानमन्त्री देउवाले कोभिड नियन्त्रण लगायत स्वास्थ्य क्षेत्रमा विश्व स्वास्थ्य संगठनको सहयोगका लागि धन्यवाद दिनुभएको थियो। भेटमा महानिर्देशक डाक्टर टेड्रोसले नेपालमा कोरोना भाइरस विरुद्धको खोपको व्यवस्थापन गरी प्राय सबै जसोलाई कोरोना भाइरस विरुद्धको खोप लगाइसकेको भन्दै यस्तो प्रभावकारी कार्यका लागि प्रधानमन्त्री देउवाको प्रशंसा गर्नुभएको थियो। अब आर्थिक समाचार। भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरलाइन्सले उडान सुरु गर्ने भएको छ। जेठ 2 गते बुद्ध पूर्णिमाका दिनदेखि कुवेतबाट 278 यात्रु बोक्न सक्ने क्षमताको न्यारो बडी जहाजले उडान भर्ने भएको हो। उक्त दिन जजिराको न्यारो बडीले आफ्नो जहाज मार्फत यात्रु ल्याई गौतम बुद्ध विमानस्थलमा अवतरण गर्ने भएको छ। त्यसको भोलिपल्ट जेठ 3 गते बिहान 2:30 बजेको समयमा नेपालबाट 30 भन्दा बढी यात्रु बोकी कुवेत का लागि उक्त विमानले उडान भर्ने योजना रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। कुवेत जान यात्रुको बुकिङ भइसकेको उद्योग वाणिज्य संघ सिद्धार्थनगरले जनाएको छ। त्यसपछि साताको 3 दिन सोमबार, बुधबार र शुक्रबार नियमित उडान भर्ने गरी प्रक्रिया अगाडि बढाइसकेको छ। पुरानो विमानस्थलमा अहिले दैनिक 24 जहाजले उडान भर्छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसले पहिलो पटक युद्धपोत मोस्कवा डुब्दा भएको हताहतीको विवरण सार्वजनिक गरेको छ। रुसको रक्षा मन्त्रालयले जनाए अनुसार मोस्कवा डुब्दा 1 जनाको मृत्यु भएको छ भने अरु 27 जना हराइरहेका छन्। रक्षा मन्त्रालयले 396 जनाको उद्धार गरिएको समेत बताएको छ। यद्यपि रुसी दाबीको स्वतन्त्र पुष्टि भने हुन नसकेको बीबीसीले जनाएको छ। यसअघि रुसले कृष्ण सागरमा मोस्कवा युद्धपोत डुब्दा भएको हताहतीको विवरण सार्वजनिक गरेको थिएन। रुसले उक्त युद्धपोत आगलागीका कारण डुबेको बताउँदै आएको छ भने युक्रेनी पक्षले उक्त युद्धपोतमा नेप्चुन क्षेप्यास्त्रबाट आक्रमण गरिएको दाबी गर्दै आएका छन्। गत फेब्रुअरी 24 यता युक्रेन विरुद्ध जारी रुसी आक्रमणका क्रममा मोस्कवा डुबेको घटनालाई निकै महत्त्वका साथ हेरिएको छ।
तालिबानले अफगानिस्तानमा टिकटक र पब्जी एपमाथि प्रतिबन्ध लगाएको छ। अफगानी युवाहरूमा उक्त एपको नकारात्मक प्रभाव परेको भन्दै तालिबानले ती एपहरूमाथि प्रतिबन्ध लगाउन निर्देशन दिएको बीबीसीले उल्लेख गरेको छ। संगीत, फिल्म र टेलिभिजन शो ओपेराहरूमाथिको प्रतिबन्धपछि यो रोक लगाउन निर्देशन दिएको हो। तालिबानले पछिल्लो प्रतिबन्ध युवा पुस्तालाई बहकिनबाट रोक्न लागू गरिएको दावी गरेको छ। गत वर्ष सत्तामा आएपछि तालिबानले पहिलो पटक कुनै एप सञ्चालनमा रोक लगाएको हो। एपमाथि प्रतिबन्धको घोषणा भए पनि कहिलेदेखि उक्त प्रावधान कार्यान्वयनमा आउने र कहिलेसम्म लागू हुने भन्ने सार्वजनिक गरिएको छैन। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत शनिबार साँझ रोयल्स च्यालेन्जर बेंगलोर र सनराइज हैदराबादले प्रतिस्पर्धा गर्दैछन्। मुम्बईमा हुने दुई टोली बीचको खेल नेपाली समय अनुसार साँझ 7:45 बजे सुरु हुनेछ। बेंगलोर 7 खेलमा 10 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। आजको खेलमा जित निकाल्दै बेंगलोर अङ्क तालिकामा आफूलाई बलियो बनाउने योजनामा हुनेछ। 6 खेलमा 8 अङ्क जोडेर 5औं स्थानमा रहेको हैदराबाद पनि सहज जितको अपेक्षामा हुनेछ। अब मौसम सम्बन्धी समाचार। आज राति प्रदेश 1 का पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशको पहाड़ी भूभागका 1 वा 2 स्थानमा मेघगर्जन, चट्याङ सहित क्षणिक हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता गराउन आवश्यक तयारी पूरा, चुनाव चिन्ह अंकित झण्डा बोके आयोगले कारबाही गर्ने। गठबन्धन बीच स्थानीय तहको सीट बाँडफाँड प्रति माधव नेपालको असन्तुष्टि, भागबण्डाको जिल्ला तहको रिपोर्टले आफूहरूलाई उत्साही नबनाएको धारणा व्यक्त। मौसम प्रतिकूलताका कारण स्वास्थ्य समस्या देखिन थालेको भन्दै सतर्कता अपनाउन डाक्टरको सुझाव, दीर्घरोगी बालबालिका वृद्धहरूले विशेष सावधानी अपनाउनु पर्नेमा जोड। रुसद्वारा पहिलो पटक युद्धपोत मोस्कवा डुब्दा भएको हताहतीको विवरण सार्वजनिक, 1 जनाको मृत्यु 27 जना हराइरहेको जानकारी। र आइपिएल टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत शनिबार साँझ बेंगलोर र हैदराबादले प्रतिस्पर्धा गर्दै, खेल साँझ 7:45 बजे मुम्बईमा हुने।
राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।